नमस्कार, यो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। एक महिनामा दुई छिमेकी भारत र चीनबाट नेपालमा उच्च स्तरीय भ्रमणहरू भए। प्रतिस्पर्धात्मक शैलीमा देखिएको यी भ्रमणहरूले मुलुकभित्र पुनः एकपटक कूटनीतिक बहस सुरु गरेको छ। दुवै देशले सैन्य रणनीतिमा जोड दिएको देखिन्छ। भारतले गुप्तचर निकाय रका प्रमुख सामन्त कुमार गोयल र स्थल सेनाध्यक्ष मनोज मुकुन्द नरवणेको नेपाल भ्रमण गरायो। त्यसपछि भारतीय विदेश सचिव हर्षवर्धन श्रृङ्गलाको भ्रमण भयो। उता चीनले पनि आफ्ना रक्षा मन्त्री वेइ फेङ्हेलाई नेपाल पठायो। दुवै भ्रमणलाई एकअर्काको दृष्टिबाट शङ्काको घेरामा समेत राखिएको छ। वास्तविकता त्योभन्दा पर छ। द्विपक्षीय तथा बहुपक्षीय सम्बन्धमा कूटनीतिक भ्रमणको आफ्नै महत्त्व हुन्छ। यस्ता भ्रमणहरूले पार्ने दुर्गामी असर पनि उत्तिकै रहन्छ। हुन पनि बहुपक्षीयतामा विश्वास राख्ने मुलुकका कार्यकारी प्रमुख र त्यो तहमा भ्रमण तय गर्ने कूटनीतिक अधिकारीहरूले अधिकतम भ्रमण गराउन खोज्नुपर्छ। हाम्रो जस्तो मुलुकले सबैसँग सहकार्य र विश्वासको वातावरण बनाउनु पर्ने छुट्टै महत्त्व रहेको हुन्छ। नेपालले पनि सबै मुलुकसँग मैत्री सम्बन्ध नै आफ्नो मूल लक्ष्य रहेको प्रष्ट पार्दै आएको छ। अब प्राइम टाइम न्यूजका हेडलाइन्स। नेपालमा छिमेकी मुलुकको चासो, नेपालसँगको समझदारी विकास हुँदै गएको भारतको दाबी। चीन भन्छ दुई देशको सम्बन्धमा तेस्रो पक्षले चिन्ता नगरोस्। 24 घण्टामा 2100 कोरोना संक्रमित निको, 1300 संक्रमित थपिए। मृत्यु हुनेको संख्या पनि 1551 पुग्यो। तीन दिनभित्र कोरोना बिमाको माग दाबी भुक्तानी दिन अर्थ मन्त्रालयको निर्देशन। दैनिक प्रगति प्रतिवेदन नियमित रूपमा पेश गर्नुपर्ने। संघीय सरकारले हस्तक्षेप गरेको भन्दै प्रदेश 2 सरकारद्वारा सर्वोच्च अदालतमा रिट दायर। रिटको पेशी मङ्सिर 26 गतेलाई तोकियो। र संयुक्त राष्ट्रसङ्घमा नेपालले पनि गर्यो गाँजालाई लागू औषधको सूचीबाट हटाउने पक्षमा मतदान। लागू औषधको सूचीमा हटेको राष्ट्रसङ्घद्वारा जानकारी। हामी निरन्तर न्यूजमा छौं। दुई छिमेकी चीन र भारतले नेपालसँगको सम्बन्धलाई उच्च महत्त्व दिएको बताएका छन्। भारतीय विदेश मन्त्री एस जयशंकरले भारतीय सञ्चार माध्यम दि हिन्दूलाई दिएको एक अन्तर्वार्तामा नेपालसँगको सम्बन्ध सुधार जारी रहेको बताउनु भएको छ। नेपालसँग केही असमझदारीहरू भए पनि पछिल्ला दिनमा दुवै देशबीच समझदारी विकास हुँदै गएको उहाँको भनाइ छ। उहाँले दुई देशबीच पछिल्लो 1 वर्षदेखि कायम नक्सा विवादलाई घरेलु राजनीतिको नतिजाको रूपमा समेत संकेत गर्नुभएको छ। उहाँले अधिकांश छिमेकीहरूमा लोकतान्त्रिक व्यवस्था रहेको हुँदा सबैले आफ्नो हिसाबले राजनीति गर्ने गरेका कारण समेत विवाद देखिने गरेको बताउनु भएको छ। त्यसैगरी जयशंकरले संविधानको विषयलाई लिएर भारतले जनाएको आपत्तिलाई कुनै एउटा घटना विशेषका रूपमा हेर्नुपर्ने र त्यसैका आधारमा दुई देशबीचको सम्बन्धका बारेमा निष्कर्षमा पुग्न नहुने बताउनु भएको छ। उता चीनले पनि नेपाल सम्बन्धबारे बोलेको छ। भारततर्फ संकेत गर्दै चीनले नेपालसँगको आफ्नो सम्बन्धले तेस्रो पक्षलाई कुनै पनि असर नगर्ने बताएको छ। चीनिया विदेश मन्त्रालयमा आयोजना गरिएको नियमित पत्रकार सम्मेलनमा प्रवक्ता हो चिनयुङले चीन र नेपालको मित्रवत सम्बन्ध चीनिया र नेपाली जनताका लागि फाइदाजनक रहेको बताउनु भएको छ। यो सम्बन्धले तेस्रो पक्षलाई प्रभाव नपर्ने उहाँले बताउनु भएको छ। उहाँले नेपाल र चीन हिमाल र नदीले जोडिएका दुई मित्रवत छिमेकी मुलुक भएको बताउनुभयो। पछिल्लो समयमा भारतले नेपालको चीनसँगको सम्बन्धको बारेमा चासो राख्दै आएको छ। भारतीय त्यही चासोलाई संकेत गर्दै चीनिया विदेश मन्त्रालयबाट यस खालको अभिव्यक्ति आएको हो।
दुवै छिमेकी राष्ट्रको मुख्य चासोमा नेपाल पर्न थालेको छ। विश्व राजनीतिमा प्रतिस्पर्धीकै रूपमा रहेका चीन र भारतले नेपाललाई चासोमा राख्नु अस्वाभाविक होइन। दुई देशका उच्च अधिकारीहरूको नेपाल भ्रमणपछि दक्षिण एसियामा एउटा तरङ्ग आएको छ। हालै मात्र पनि दुई देशले नेपालसँगको आआफ्नो सम्बन्धबारे थप प्रश्न पार्न खोजेका छन्। दुवै देशले नेपालसँग आफ्नै किसिमको सम्बन्ध प्रगाढ बनाउने विश्वास लिएका छन्। नेपालले पनि दुवै देशसँग समान किसिमको सम्बन्ध रहने बताइसकेको छ। एक रिपोर्ट। विश्व परिदृश्यमा नेपालको महत्त्व चान्चुने छैन। महत्त्व अहिलेदेखि होइन, भारत स्वतन्त्र हुनु अघिदेखिकै हो। बाहिरी विश्वमा सक्रियता देखाउन थालेपछि नेपालको कूटनीतिक सम्बन्धमा नयाँ र फरकपन देखिए पनि यसका आधार पुरानै रहनुपर्ने कतिपयको दृष्टिकोण छ। सरकारले पनि सबैसँग समान र सुमधुर सम्बन्ध कायम गर्ने आफ्नो धारणा प्रष्ट पारेको छ। संसदको सुनवाई समितिमा परराष्ट्र मन्त्री प्रदीप गिमालीले एकअर्का विरुद्ध होइन, समान सम्बन्ध र दुवै देशसँग सुमधुर सम्बन्ध राख्ने नेपाली पक्षको स्पष्ट दृष्टिकोण रहेको बताएका थिए। नेपालको नीति राष्ट्रनीति सदैवै सन्तुलित छ। दुवै छिमेकीहरूको बीचमा असल सम्बन्ध विकास, दुवै छिमेकीहरूसँग असल सम्बन्ध विकास गर्दै उहाँको आर्थिक विकासबाट लाभान्वित हुने बाहेक हाम्रो आफ्नो पनि स्वार्थ छैन। कूटनीति सिधा रेखामा हुँदैन, यसको कुनै स्थापित सूत्र पनि छैन, तर यसको निश्चित मूल्य र मान्यता हुन्छ। त्यही मान्यताका आधारमा एकअर्का विरुद्ध प्रयोग नहुने गरी परराष्ट्र नीतिलाई कार्यान्वयन गर्न सरकार संवेदनशील हुनुपर्छ। उदाउँदो दुई शक्तिबीच रहेको नेपालले दुई छिमेकसँग प्रतिस्पर्धा होइन, सहकार्य गरेर अघि बढ्नुपर्ने कूटनीतिका जानकारहरू बताउँछन्। बिहिबार भारतीय अङ्ग्रेजी दैनिक द हिन्दूसँगको अन्तर्वार्तामा नेपालसँगको सम्बन्धको प्रसङ्गमा विदेश मन्त्री एस जयशङ्करले कुनै बेला नेपाल भारतबीच केही समस्या थियो, तर पछिल्ला केही सातामा भारत र नेपालले मिलेर अगाडि बढ्ने निर्णय गरेको प्रसङ्ग उठाएका छन्। उनले आपसी समझदारी अघि बढेको बताएका छन्। उनले दुई देशबीच पछिल्लो 1 वर्षदेखि कायम नक्सा विवादलाई घरेलु राजनीतिको नतिजाको रूपमा समेत सङ्केत गरेका छन्। उनले अधिकांश छिमेकीहरूमा लोकतान्त्रिक व्यवस्था रहेको हुँदा सबैले आफ्ना हिसाबले राजनीति गर्ने गरेका कारण समेत विवाद देखिने गरेको जनाएको छ। नेपालको संविधान जारी हुँदा ताका पनि दुई देशको सम्बन्ध कमजोर बनेको थियो। जयशङ्कर आफै संविधान जारी नगर्न दबाब दिनका लागि काठमाडौँ उत्रिएका थिए, तर राजनीतिक दलहरूले अस्वीकार गरे। यो प्रसङ्गलाई पनि उनले कुनै एउटा घटना विशेषका रूपमा हेर्नुपर्ने र त्यसैका आधारमा दुई देशबीचको सम्बन्धका बारेमा निष्कर्षमा पुग्न नहुने बताएका छन्। यसले पनि नेपालको आन्तरिक मामिलामा भारत अब हस्तक्षेपकारी नीतिमा नरहने उनको भनाइ सङ्केत गर्दछ। उता चीनले पनि नेपाल चीनबीचको सम्बन्धलाई लिएर अर्को पक्ष भारतले चिन्ता गर्न जरुरी नरहेको प्रश्न पारेको छ। नियमित पत्रकार सम्मेलनमा चिनिया विदेश मन्त्रालयकी प्रवक्ता हौ चिनयुङले चीन र नेपालको मित्रवत सम्बन्धमा चिनिया र नेपाली जनताका लागि फाइदाजनक भएको, तर यसले तेस्रो पक्षलाई असर नगर्ने बताएकी छन्। दुवै छिमेकीले पछिल्लो समय नेपाललाई महत्त्व दिएको देखिन्छ। अब नेपालले पनि दुवै देशलाई एक अर्का विरुद्ध होइन, आफ्नो अनुकूलमा सम्बन्ध विस्तार गर्नुपर्ने जानकारहरू बताउँछन्। नेपालमा कोरोना भाइरसबाट मृत्यु हुनेको संख्या 1551 पुगेको छ। पछिल्लो 24 घण्टामा थप 13 जनाले ज्यान गुमाएसँगै संख्या 1551 पुगेको हो। स्वास्थ्य मन्त्रालयको विवरण अनुसार हालसम्म सबैभन्दा धेरै 787 जनाको मृत्यु बागमती प्रदेशमा भएको छ भने सबैभन्दा कम कर्णाली प्रदेशमा 23 जनाको मृत्यु भएको छ। यी बाहेक प्रदेश 1 मा 195 जना, प्रदेश 2 मा 196 जना, गण्डकी प्रदेशमा 105 जना, लुम्बिनी प्रदेशमा 206 जना र सुदूरपश्चिम प्रदेशमा 39 जनाले ज्यान गुमाएका छन्। यस्तै देशभर कोरोनाबाट कुल 2,37,589 जना संक्रमित पुगेका छन्। पछिल्लो 24 घण्टामा 9,289 जनामा गरिएको पीसीआर परीक्षणमा 1,343 संक्रमित थपिएसँगै संख्या 2,37,589 पुगेको हो। यस्तै देशभर सक्रिय संक्रमित हुनेको संख्या 15,766 पुगेको छ। यता काठमाडौँ उपत्यकामा मात्रै पछिल्लो 24 घण्टामा थप 561 संक्रमित फेला परेका छन्। यो सँगै काठमाडौँ उपत्यकामा संक्रमितको कुल संख्या 1,12,621 पुगेको छ। उता प्रदेश अनुसार सबैभन्दा धेरै बागमती प्रदेशमा 651 जना र सबैभन्दा कम कर्णाली प्रदेशमा 14 जना छन्। त्यसबाहेक 24 घण्टामा प्रदेश 1 मा 282 जना, प्रदेश 2 मा 51 जना, गण्डकी प्रदेशमा 147 जना, लुम्बिनी प्रदेशमा 154 जना र सुदूरपश्चिम प्रदेशमा 44 जना संक्रमित थपिएका छन्। यस्तै 24 घण्टामा 2111 संक्रमित निको भएसँगै हालसम्म 2,20,272 संक्रमित निको भएर घर फर्किएका छन्। यसैगरी क्वारेन्टिनमा रहनेको संख्या 576 छ। हालसम्म देशभर कुल 17,63,919 जनाको पीसीआर परीक्षण भएको छ। अर्थ मन्त्रालयले कोरोना बिमा माग्दाबी 3 दिनभित्र
भुक्तानी दिन पुनः निर्देशन दिएको छ। कार्तिक 18 गते मन्त्रालयले बसेको निर्णयले 7 दिनभित्र बिमा दाबी भुक्तानी गर्ने निर्देशनको कार्यान्वयन नभएपछि पुनः निर्देशन दिएको हो। मन्त्रालयले हालसम्म न्यून संख्यामा मात्र भुक्तानी भएको दैनिक प्रगति प्रतिवेदन नियमित रूपमा मन्त्रालयमा प्राप्त नभएको बताएको छ। कोरोना बिमा मापदण्ड बमोजिम प्रक्रिया तथा कागजात पूरा भएका दाबीहरूको भुक्तानी 3 दिनभित्र गरी दैनिक रूपमा मन्त्रालयमा जानकारी गराउन निर्देशन दिएको छ। यस्तै भेरिफिकेसन गर्न बाँकी दाबीको भेरिफिकेसन यथाशीघ्र सम्पन्न गरी भुक्तानी दिने व्यवस्था मिलाउन मन्त्रालयले भनेको छ। यसैगरी कोरोना बिमाको हालसम्मको दाबी संख्या, कागजात पूरा भएका दाबी संख्या, भेरिफिकेसनका लागि स्वास्थ्य सेवा विभागमा पठाएको संख्या, भेरिफिकेसन नभएका वा नक्कली दाबीको विवरण, दाबी भुक्तानीको विवरण बुझाउन निर्देशन दिएको छ। संघीय सरकारले हस्तक्षेप गरेको भन्दै प्रदेश नम्बर 2 सरकारले सर्वोच्च अदालतमा रिट दायर गरेको छ। प्रदेश सरकारको अधिकार क्षेत्रमा हस्तक्षेप भएको भन्दै प्रदेशका भौतिक पूर्वाधार मन्त्री जितेन्द्र सुनलले रिट दायर गरेका हुन्। मन्त्री सुनलले दायर गरेको रिटको पेशी मङ्सिर 26 गतेलाई तोकिएको छ। प्रदेश 2 सरकारले यसअघि पनि संघीय सरकार विरुद्ध सर्वोच्चमा रिट दायर गरेको थियो। प्रदेश 2 सरकारले संविधानको अनुसूची 6 अनुसार प्रदेशको अधिकार क्षेत्रमा पर्ने काममा संघीय सरकारले हस्तक्षेप गरेको बताएको छ। संघीय सरकारको भूमिगत जलस्रोत विकास समितिले कार्तिक 21 को परिपत्र र समृद्ध तराई मधेस सिंचाई विशेष कार्यक्रमले कार्तिक 24 गते आह्वान गरेको बोलपत्रले हस्तक्षेप भएको प्रदेशको तर्क छ। भूमिगत जलस्रोत विकास समितिको परिपत्रमा हाल प्रदेश सरकारले प्रयोग गर्दै आएको भवन, सवारी साधन लगायत भौतिक साधन संघीय सरकारलाई फिर्ता गर्ने र प्रदेशको अधिकार क्षेत्र हस्तक्षेप गरी कार्यक्रम सञ्चालन गर्न भनेको भन्दै बदर गर्न माग गरिएको छ। पछिल्लो समय पर्यटकको मुख्य गन्तव्य बनेको छ राष्ट्रिय निकुञ्ज तथा संरक्षित क्षेत्रहरू। मुलुकभित्र रहेका हाम्रा संरक्षित क्षेत्रहरू पर्यटकीय नगरी हुन् र पर्यटकीय विकासका आधारहरू पनि हुन्। तर यी पर्यटकीय नगरीहरू अतिक्रमणको चपेटामा छन्। कञ्चनपुरको शुक्लाफाटा राष्ट्रिय निकुञ्ज मध्यवर्ती क्षेत्र विगत लामो समयदेखि अतिक्रमणमा परेको छ। एक रिपोर्ट। प्राकृतिक विविधताले भरिपूर्ण राष्ट्रिय निकुञ्ज क्षेत्र पर्यटकीय हब नै बनेको छ। सुन्दर प्राकृतिक सौन्दर्यतामा रमाउने थलो बनेको छ। निकुञ्ज क्षेत्रहरू बाहिरीय पर्यटक मात्र होइन, पछिल्लो समय आन्तरिक पर्यटकहरूको चाप पनि यी संरक्षित क्षेत्रहरूले खिच्दै आएको छ। तिनै मध्येको एक सुदूरपश्चिम प्रदेश स्थित कञ्चनपुरमा रहेको शुक्लाफाटा राष्ट्रिय निकुञ्ज क्षेत्र पनि पर्यटकका लागि महत्त्वपूर्ण गन्तव्य मानिन्छ। तर निकुञ्जको मध्यवर्ती क्षेत्रमा पर्ने जमिन अतिक्रमणमा परेको छ। नदी बगर खेल मैदानहरू अतिक्रमणको चपेटामा परेको स्थानीयले बताएका छन्। करिब 16 बिघा भन्दा बढी जमिन अतिक्रमणमा परेको उनीहरूको भनाइ छ। तर पनि अतिक्रमणमा परेको जमिन सम्बन्धित निकायले नियन्त्रणमा लिन सकेको छैन। उल्टै राजनीतिक पहुँच र जनप्रतिनिधिको संरक्षणमा अतिक्रमण भइरहेको स्थानीय बताउँछन्। विगत लामो समयदेखि सोही खेल मैदानमा खेल्दै आइरहेका युवाहरू अहिले खेल मैदान नहुँदा भौतारी रहेका छन्। वडा नम्बर 5 का युवाहरूले यसको विरोध गर्दै वडा कार्यालयसम्ममा अतिक्रमण जग्गा नियन्त्रणमा लिन निवेदन पेश गरे। वडा कार्यालय र युवाहरू दुवै पक्षबीच भएको छलफल बिना निष्कर्षमा टुङ्गियो। यसबारे वडा कार्यालयले पनि चासो नदेखाएको स्थानीयको आरोप छ। नियन्त्रणमा लिनुको साटो स्थानीय सरकारले निकुञ्जलाई दोष दिने र निकुञ्जले भने स्थानीय सरकारलाई दोष दिन थालेका छन्। उसो त निकुञ्जसँग समन्वय गरी अतिक्रमण भएका सार्वजनिक जमिन खेल मैदान हटाई तारबार हाल्ने निर्णय गरेको भए पनि अझैसम्म नगरपालिकाले कुनै कदम अघि बढाउन सकेको छैन, जसले गर्दा अतिक्रमण गरी बसेकाहरूको मनोबल झनै बढेको छ। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 मा निकुञ्ज क्षेत्रभित्रको भूभाग कब्जा गर्न, आबादी गर्न, खेती गर्न, बाली उब्जाउन, काट्न, घरपालुवा जीवजन्तु वा पन्छी चराउन, वन पैदावारमा हानि नोक्सानी पुर्याउन र खनिज निकाल्न नपाइने व्यवस्था छ। तर पनि आन्तरिक तथा बाहिरी पर्यटकीय गन्तव्यको महत्त्व बोकेका राष्ट्रिय निकुञ्जहरू अतिक्रमण हुने क्रम रोकिएको छैन। स्थानीय सरकार र संघीय सरकार बीच समन्वय नहुँदा विकास निर्माणका आयोजनाहरू अन्योलमा पर्ने गरेका छन्। यस्तै भयो तेह्रथुमको आठराई गाउँपालिकामा पनि, जहाँ प्रधानमन्त्री केपी शर्मा ओलीले शिलान्यास गरेको सडकलाई स्थानीय सरकारका जनप्रतिनिधिले मान्यता नदिएको प्रसङ्ग कार्यक्रम कल 24 लाई प्राप्त भएको छ। प्रधानमन्त्री ओलीले फागुन 11 गते आफ्नो जन्मोत्सव मनाउन तेह्रथुम पुगेका बेला तेह्रथुमको आठराई गाउँपालिकाको सुकेपोखरी हुँदै ताप्लेजुङको
ढुङ्गा साँघो जोड्न सडक खण्डको शिलान्यास गरेका थिए। तर प्रधानमन्त्री ओलीले गरेको सडक शिलान्यासमा स्थानीय जनप्रतिनिधि नै असन्तुष्ट देखिएका छन् भने उनीहरूले प्रधानमन्त्रीले गरेको शिलान्यास आफूलाई मान्य नहुने भन्दै छुट्टै ठाउँबाट सडकको डिपिआर तयार पारेका छन्। एक रिपोर्ट। सुन्दा तपाईलाई अचम्म लाग्ला, प्रधानमन्त्री केपी शर्मा ओलीले शिलान्यास गरेको सडक खण्डलाई स्थानीय सरकारले मान्यता दिएन भन्दा। तर तपाईले सुनेको कुरा सही हो। प्रधानमन्त्री केपी शर्मा ओलीले फागुन 11 गते आफ्नो जन्म उत्सव मनाउन तेह्रथुम पुग्दा शिलान्यास गरेको तेह्रथुमको आठराई गाउँपालिका स्थित सुके पोखरी हुँदै ताप्लेजुङको ढुङ्गे साँगो जोड्ने सडक खण्डलाई मान्यता दिएको छैन। प्रधानमन्त्री ओलीले शिलान्यास गरेको सडकलाई स्थानीय सरकारका जनप्रतिनिधिहरूले अन्यत्र ठाउँमा सार्न डिपिआर समेत गरेको छ। प्रधानमन्त्रीले शिलान्यास गरेको सडक स्थानीय जनप्रतिनिधिले त्यहाँका जनतालाई पाएक पर्ने ठाउँमा भन्दा आफूलाई पाएक पर्ने ठाउँमा सारेपछि उनीहरू आन्दोलित भएका छन्। तपाईहरुको बस्नुभएको थियो, प्राविधिकहरु नेताहरु त्यतिखेर बस्नुभएको थियो। यो कुराहरु चाहिँ के अरे तपाईले गाउँपालिका ठेल्नुपर्छ कि डिभिजन कार्यालयमा ठेल्नुपर्छ कि तपाईले ठेल्ने काम र सर्वे हुँदैछ भनेदेखि तपाईले चाहिँ रोक्ने काम तपाईको जिम्माको कुरा। यो कुरा अन्तिम कुराहरु तपाईको जिम्मामा बसेर रोबरमा बसेर के अरे प्राविधिक छाट्नुहुन्छ नाप्नलाई सुरु हुन्छ। अनि हामीहरू चाहिँ के अरे हाम्रो चित्त बुझेन यो कुरा भनेर हामीहरू आइयो। अब स्थानीय तहको विकासको लागि निर्वाचित भएका जनप्रतिनिधिहरूबाट नै तेह्रथुमको आठराई गाउँपालिकाको सुके पोखरी हुँदै ताप्लेजुङको ढुङ्गे साँगो जोड्ने कालोपत्रे सडकलाई तोडमोड गरी अन्य ठाउँ सार्न खोजेको भन्दै स्थानीय आन्दोलित बनेका छन्। उक्त विषयलाई लिएर भदौरे, ह्याकु, चोकपुर, ढुङ्गे साँगोसम्मको तल्लो भेगका बासिन्दाले भौतिक पूर्वाधार र यातायात मन्त्री बसन्त कुमार नेङवाङलाई ध्यान आकर्षण पत्र बुझाउँदै प्रधानमन्त्री ओलीले शिलान्यास गरेको मार्गबाट सडक निर्माणको काम अगाडि बढाउन माग गरेका छन्। अलिकति त बुझ्नुपर्छ नि हो, यो तल्लो भेगका मान्छे नै होइन, तल्लो गाउँको मान्छे नि चाहिँदैन नि। प्रधानमन्त्री ओलीले मध्य पहाडी लोकमार्गको सुके पोखरी, छातेढुङ्गा, भदौरे, याको, चोकपुर, रमिते हुँदै मदन भण्डारी राजमार्ग जोड्ने ढुङ्गे साँगो 65 किलोमिटर लामो सडकको शिलान्यास गरेका थिए। शिलान्यासका क्रममा प्रधानमन्त्री ओलीले सोही मार्ग मार्फत सडक निर्माण प्रक्रिया अघि बढ्ने गरी सम्बोधन समेत गरेका थिए। तर स्थानीय सरकारका जनप्रतिनिधिहरूले प्रधानमन्त्रीको सम्बोधनलाई समेत वास्ता गरेका छैनन्। ह्याकु, ढाडे, चोकपुर, रमिते, हाङपाङ हुँदै ढुङ्गे साँगो जोड्ने सडकलाई तेह्रथुमको ह्याकुबाट तोडमोड गरी सरस्वती मावि, ह्याकु, परमसिंह मावि, निघुरादेन हुँदै दुर्गा उच्च मावि, फुलबारीतिर लान खोजेको भन्दै स्थानीयले सरकारको ध्यान आकर्षण गराएका छन्। न्युजहरू अझै बाँकी नै छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर न्युजमा छौं। सडक निर्माणमा ठेकेदारको ढिला सुस्ती भएको भन्दै रूपन्देहीको सीमा क्षेत्र बेलहियाका स्थानीय बासिन्दाले विरोध गरेका छन्। स्थानीय बासिन्दाले नेपाल भारत सिमानाको बेलहिया बाइपासमा 2 घण्टा सडक छेकेर यातायात बन्द गरी विरोध जनाएका हुन्। एक रिपोर्ट। रूपन्देहीको बेलहिया बुटवल व्यापारिक सडक मार्ग अन्तर्गत भारतसँग सीमा जोडिएको बेलहियादेखि भैरहवातर्फ 750 मिटर सडक निर्माणको ठेक्का लिएको बिरुवा कन्स्ट्रक्सन प्रणालीले महिनौदेखि निर्माणको काम रोकेको छ। धुलात्मक सडकका कारण बेलहियाका स्थानीयले शास्ति खेप्दै आएका छन्। लामो समय सडक अलपत्र छाड्दा आफूहरू आजित भएको भन्दै सिद्धार्थनगर नगरपालिका वडा नम्बर 1 बेलहियाका स्थानीयले आइतबार विरोध प्रदर्शन गरी 2 घण्टासम्म यातायातका साधन ठप्प पारेका हुन्। कुनै पनि कुरालाई पुरा गर्नु, सडकमा आउनु जुन जनतालाई बाध्य पारिएको छ, यो एउटा प्रथा राज्यबाट हट्नुपर्छ। राज्यले यस्तो गलत प्रथालाई चाहिँ अँगालिएर जनतालाई सडकमा आउन, हरेक कुरालाई जनतालाई सडकमा आउन बाध्य पार्नु हुँदैन भन्ने हाम्रो मागसहित यो बाटो छिटोभन्दा छिटो बन्नुहोस् भन्ने हामी सम्पूर्ण बेलहियावासी चाहन्छौँ। 7 वर्ष भयो, यति लामो 7 वर्षसम्म हामी यहाँको बेलहियावासी धुलो र धुवा खाँदै बसेका छौँ। हामीले बार बार भनेका छौँ यो प्रवेश नाका हो,
यसलाई केही सुन्दर बनाउँछौँ बरु हामी यहीँको वासीले बनाउँछौँ, तर यस बाटोलाई तपाईँहरूले कम्प्लिट गरिदिनुहोस् भन्दा ठेकेदार कम्पनीले लापरवाही गर्ने र नेपाल सरकारले त्यसमा कुनै किसिमको वास्ता नगरेर आज हामी सम्पूर्ण बेलैयावासी एकजुट भई अब यो आन्दोलन गर्न बाध्य भएका छौँ। 3.5 वर्ष अघि नै भत्काइएको सडक निर्माणमा ठेकेदारले ढिलासुस्ती गर्दा घाम लाग्दा धुलो उड्ने र पानी पर्दा हिलाम्मे हुने गर्छ। यसले गर्दा स्थानीय सहित नाका हुँदै आवत जावत गर्ने भारत लगायत तेस्रो मुलुकका पर्यटक र आयातकर्ताहरूले समेत शास्ति पाउने गरेका छन्। ठेकेदारले अहिलेसम्म माटो फिलिङ गर्ने, सडकको दुवैतर्फ गरी 5 मिटर नाली बनाउने लगायतका काम मात्रै गरेको छ। सडकमै यत्रतत्र छडिएका निर्माण सामग्रीले दुर्घटनाको जोखिम उत्तिकै बढेको छ भने धुलोले यहाँबाट ओहोर दोहोर गर्ने मान्छे चिन्नै मुस्किल पर्ने स्थानीयको भनाइ छ। हामीलाई यो यताउता हिँड्दाखेरि भैरव सुरुले हिँड्दाखेरि हामीलाई बाटोमा धेरै धुलोबाट हामीलाई चाहिँ धेरै ग्रसित भएको मान्छे बिमारी भएका, रोगी भएका, आँखाका रोगी होइन, विद्यार्थीलाई पनि समस्या भएको नाताले हामी आज यो बाटो छिटो सडक बनाओस् भनेर हामी चाहिँ जिल्ला कन्स्ट्रक्सनलाई दबावमूलक कार्यक्रम गरेका छौँ। स्थानीयको बन्दले 2 घण्टासम्म भन्सार पास भएका मालवाहक सवारी आफ्नो गन्तव्यतर्फ जान रोकिएका थिए। स्थानीयले आइतबार बिहान 10 देखि 12 बजेसम्म सडक अवरोध गरेका हुन्। यो सडकको 2073 चैतमा 17 करोड रुपैयाँमा बिरुवाले व्यापारिक मार्ग विस्तार आयोजनासँग ठेक्का सम्झौता गरेको थियो। सम्झौता अनुसार 2076 भदौ मसान्तभित्र सडक निर्माण सम्पन्न गरिसक्नुपर्ने भए पनि सार्वजनिक खरिद नियमावलीको 10औं संशोधनपछि म्याद थप गरी 2077 को चैत मसान्तसम्म पुर्याइएको छ। सडक निर्माणको प्रगति भने अहिलेसम्म जम्मा 27% मात्र रहेको 5 करोड भुक्तानी दिइसकेको आयोजनाले जनाएको छ। एक हप्ता अगाडि हामीले सम्बन्धित कन्स्ट्रक्सनवाला बिरुवा कन्स्ट्रक्सनले त्यो काम गर्ने र त्यसको सम्बन्धित ठेकेदारलाई यहाँ बोलाएर छलफल गरेका थियौँ। सर्टपछि म तुरुन्तै काम सुचारू गर्छु भनेर हामीसँग माइन्डेड गरेर पनि गएको छ। बेलहिया नेपालको दोस्रो ठुलो भन्सार कार्यालय रहेको नाका मात्रै होइन, यो नाका हुँदै भारत लगायत तेस्रो मुलुकका सबैभन्दा बढी पर्यटक नेपाल भित्रिन्छन्। भैरहवाबाट प्रकाश न्यौपानेको रिपोर्ट। रूपन्देहीमा बलात्कारजन्य घटनाका मुद्दा हरेक वर्ष बढ्दो क्रममा छन्। घटना बढ्दै जाँदा अदालतबाट त्यस्ता मुद्दाको फोर्स्यौट पनि त्यही अनुपातमै भइरहेको छ। अधिकांश बलात्कारजन्य घटनामा पीडितले अदालतबाट क्षतिपूर्ति पाउने गरी मुद्दा जित्ने गरेका छन्, तर पीडित भने क्षतिपूर्ति लिन आउँदैनन्। एक रिपोर्ट। नेपालको संविधान, मुलुकी फौजदारी कार्यविधि संहिता, फौजदारी कसुर सजाय निर्धारण तथा कार्यान्वयन ऐन 2074 र अपराध पीडित संरक्षण ऐन 2075ले अदालतबाट बलात्कारजन्य घटना प्रमाणित भए पीडकबाट र पीडकको हैसियत नभए सरकारले पीडितलाई क्षतिपूर्ति दिनुपर्ने व्यवस्था गरेको छ। अदालतले पीडितको अवस्था र अपराधबाट उसलाई पर्न गएको मनोवैज्ञानिक, सामाजिक, आर्थिक असर र प्रभावको आधारमा क्षतिपूर्ति रकम तोक्ने गर्दछ। तर धेरै पीडित आफूले पाउनुपर्ने क्षतिपूर्तिबारे जानकार नै छैनन्। जानकारी भएकाहरू पनि क्षतिपूर्ति लिन आउँदैनन्। प्रतिवादीको नाउँको जेथा सम्पत्ति देखाएर उहाँहरूले निवेदन दिनुपर्ने हुन्छ। त्यस्तो निवेदन दिनुभयो भने हामी तत्कालै त्यस्तो जेथा रोक्का राख्न पठाउँछौँ र त्यो जेथा रोक्का राखिसकेपछि प्रतिवादीले नगदै दियो भने हामी नगदै लिन्छौँ र उहाँलाई भराइदिन्छौँ। नगद दिन नसकेको अवस्थामा त्यस्तो सम्पत्ति लिलाम गरेर पीडितलाई चाहिँ हामी क्षतिपूर्ति भराइदिन्छौँ। 2 वर्षको अन्तरालमा रूपन्देही जिल्ला अदालतबाट कसुर ठहरी पीडकबाट क्षतिपूर्ति भराइएका 45 जना पीडितले अझै क्षतिपूर्ति लिन आएका छैनन्। यो बीचमा 2 जना पीडकले मात्रै अदालतमा क्षतिपूर्ति बापतको रकम बुझाए पनि अन्यले बुझाएका पनि छैनन्। पीडकबाट क्षतिपूर्ति अदालतमा दाखिला हुँदा समेत पीडितले भने क्षतिपूर्ति लिन आएका छैनन्। कानुन अनुसार पीडितले मुद्दा फैसला भएको 6 महिनाभित्र क्षतिपूर्ति बापतको रकम लिन अदालतमा निवेदन दिनुपर्ने व्यवस्था छ। अदालतमा जम्मा भएको पीडितको नाममा जुन राहत कोष जम्मा भएको छ त्यो पीडित राहत कोष अन्तर्गत पनि उसलाई भराइन्छ र प्रतिवादीबाट जम्मा गरेको पैसा चाहिँ उसलाई दाखिला भइसकेपछि त्यो पीडित राहत कोषमा जम्मा भएको रकम लिन आउनुहोस् भनेर उसलाई जानकारी गराइसकेपछि सम्बन्धित पीडित चाहिँ आएपछि त्यसबाट भराइदिने व्यवस्था छ। तर अहिलेसम्म त त्यस्तो पीडितहरू लिन आएको देखिएन नि। पीडित लिन आएको भनेको केही मुद्दाहरूमा जम्मा भएको मुद्दाहरूमा हामीले जानकारी पठाइएको छ, ती आउने क्रममै हुन्छ।
अधिकांश बलात्कारजन्य घटना सुरुमै न्यायिक निकायसम्म नपुगोस् भनेर पीडक पक्षबाट विभिन्न प्रलोभन र मनोवैज्ञानिक त्रास देखाइन्छ। अर्कातर्फ पीडित अदालतबाट लामो समय मुद्दा फैसला नहुँदा झन्झटिलो प्रक्रिया, क्षतिपूर्ति रकम न्यून हुनु जस्ता कारणले पनि क्षतिपूर्ति रकम लिन नआउने न्यायाधिवक्ताको भनाइ छ। प्रक्रिया झन्झटिलो छ। निवेदन दिएर अदालतबाट भराइदिने कुरा छ, त्यो झन्झटिलो छ। अर्को कुरा, पाउनुपर्ने क्षतिपूर्ति भन्दा त्यो क्षतिपूर्ति रकम लिँदा लाग्ने खर्च बढी छ। नेपाली समाजमा अझै पनि बलात्कार पीडितलाई समाजले गर्ने व्यवहार फरक छ। सरकारले पीडित मैत्री वातावरण बनाई बलात्कारजन्य घटनामा अनुसन्धान गर्ने प्रहरी र मुद्दा दर्ता गर्ने सरकारी वकिल कार्यालयले पीडितलाई न्याय दिन मुद्दा चलिरहँदा अन्तर्कालीन क्षतिपूर्ति दिने व्यवस्था गर्नुपर्छ। अब बिजनेस न्यूज। केही दिनदेखि यता सुनको मूल्यमा लगातार वृद्धि भएको छ। बिहीबार सुनको मूल्यमा प्रति तुला 1600ले बढ्दै प्रति तुलाको 92,600 रुपैयाँ कायम भएको हो। बुधबार तुलामा 500 रुपैयाँले बढेर तुलाको 90,500 रुपैयाँमा कारोबार भएको सुनको मूल्य बिहीबार प्रति तुला 92,600 रुपैयाँमा कारोबार भएको हो। सुनको मूल्य 3 दिनमा तुलामा 2,600 रुपैयाँले बढेको छ। चाँदीको मूल्य पनि तुलामा 20 रुपैयाँले बढेको छ। बिहीबार चाँदीको कारोबार मूल्य 1,205 रुपैयाँ कायम भएको छ। बुधबार 30 रुपैयाँले बढेर तुलाको 1,185 रुपैयाँमा कारोबार भएको थियो। अन्तर्राष्ट्रिय बजारमा सुनको मूल्य बढेका कारण स्थानीय बजारमा त्यसको प्रभाव परेको हो। बिहीबार सुन प्रति अंश 1,833.99 डलर र चाँदी 23.98 डलरमा कारोबार भएको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। अब स्पोर्ट्स न्यूज। अखिल नेपाल फुटबल संघ एन्फाले राष्ट्रिय फुटबल टोलीको बन्द प्रशिक्षणका लागि 58 खेलाडीलाई छनौट गरेको छ। बङ्गलादेशसँग गत महिना भएको 2 मैत्रीपूर्ण खेल अघिको प्रशिक्षणमा सहभागी सबै 34 खेलाडीलाई बन्द प्रशिक्षणका लागि छनौट गरिएको प्रशिक्षक बालगोपाल महर्जनले बताए। छनौटमा परेकामा 24 जना नयाँ खेलाडी छन्। विमल घरती मगर, सन्तोष तामाङ र दिनेश राजवंशी 1 वर्षपछि बन्द प्रशिक्षणका लागि छनौट भएका छन्। 1 वर्ष अघि तीनै खेलाडी एन्फाको अनुशासनको कारबाहीमा परेका थिए। बन्द प्रशिक्षण एन्फा कम्प्लेक्स सातो बाटोमा सञ्चालन गरिनेछ। सन् 2022मा हुने फिफा विश्वकप तथा सन् 2023मा आयोजना हुने एएफसी एसियन कपको छनौटका लागि एन्फाले खेलाडीलाई बन्द प्रशिक्षणमा बोलाएको हो। अब प्रशान्त ठाकुरका साथमा फटाफट न्यूज। राष्ट्रपति भण्डारीलाई भेट्न प्रधानमन्त्री ओली शीतल निवासमा। नेकपा भित्र हुर्किदो विवादको बारेमा प्रधानमन्त्रीद्वारा राष्ट्रपतिलाई ब्रिफिङ। पछिल्लो 24 घण्टामा थप 1,343 जनामा संक्रमण पुष्टि, 13 जनाको मृत्यु। नेपालसँग समझदारी विकास हुँदै गएको भारतको भनाई। 2 देशको सम्बन्धमा तेस्रो पक्षले चिन्ता नगर्न चीनको आग्रह। विवेकशील नेपाली दल र साझा पार्टी बीच एकता विवादमा। विवेकशीलकी उपाध्यक्ष अजिता राई सहित 13 संघीय सदस्य साझा संघको एकतामा सहभागी नहुने। क्षेत्राधिकार मिचिएको भन्दै संघीय सरकार विरुद्ध प्रदेश 2ले दायर गर्यो रिट। प्रदेश 2 का भौतिक पूर्वाधार मन्त्री जितेन्द्र सोनाल आफै आए सर्वोच्च। रामचन्द्र पौडेलसँग सरकार ब्याक, हजारौं जनतामाझ बुल्दी खोलाको पुल उद्घाटन। कोरोना बीमाको दावी भुक्तानीबारे समितिलाई अर्थ मन्त्रालयको 4 बुँदे निर्देशन। कोरोना बीमा मापदण्ड बमोजिम प्रक्रिया तथा कागजात पूरा भएका दावीहरूको भुक्तानी 3 दिनभित्र गरी दैनिक रूपमा मन्त्रालयमा जानकारी दिन निर्देशन। 4 देशका राजदूतले राष्ट्रपति भण्डारी समक्ष प्रस्तुत गरे ओहदाको प्रमाणपत्र। थाइल्यान्ड, इजरायल, बङ्गलादेश र म्यानमारका राजदूतद्वारा ओहदाको प्रमाणपत्र प्रस्तुत। नेपाल र भारतबीच व्यापार पारोहन सम्बन्धी बैठक सुरु। व्यापार र आर्थिक सम्बन्धको समीक्षा गर्दै थप वृद्धिको मार्ग अगाडि बढाउने विश्वास। कोरोनाका कारण 15.5 लाख नेपालीले गुमाए रोजगारी। अनौपचारिक क्षेत्रमा बढी असर। 26 करोडको लागतमा मकवानपुरको हेटौडा 11 स्थित राप्ती खोलामा पुल निर्माण सुरु। बागमती प्रदेशका मुख्यमन्त्री डोरमणि पौडेलद्वारा पक्की पुलको शिलान्यास।
कर्णाली प्रदेशको राजधानी सुर्खेतको वीरेन्द्रनगरमा बिहिबार राजतन्त्रको पक्षमा प्रदर्शनका सहभागीहरूले राजा आऊ देश बचाऊ, गणतन्त्र चाहिँदैन देश बेच्न पाइँदैन जस्ता नारा पनि लगाए। रौतहटका 8वटा क्रसर उद्योग बन्द गर्ने प्रशासनको निर्णय मापदण्ड विपरीत सञ्चालन भएको भनाए। राष्ट्र बैंकद्वारा मौद्रिक नीति समीक्षाको आन्तरिक तयारी सकियो, 1-2 दिनभित्रै सार्वजनिक गरिने। 9 दिनपछि शेयर बजारमा करेक्सन, नेप्से दोहोरो अङ्कले घट्दा 8 अर्ब माथिको कारोबार। सुनको भाउ तोलामै 1600 रुपैयाँले बढ्यो, छापावाला सुनको भाउ प्रति तोला 92,600 रुपैयाँ तोकियो। एसियाली खेलकुदको आयोजक बन्न कतारले खोज्यो नेपालको साथ। कतार ओलम्पिक कमिटीद्वारा नेपाल ओलम्पिक कमिटीसँग सन् 2030 को एसियाली खेलकुदको आयोजनाको दावेदारीका लागि औपचारिक रूपमा सहयोग र समर्थनका लागि अनुरोध। पोखरामा सञ्चालन हुने भनिएको 9औं राष्ट्रिय खेलकुद प्रतियोगिता फागुनमा नहुने, कोरोना संक्रमणको जोखिमका कारण फागुनमा खेल आयोजना गर्न नसकिने राष्ट्रिय खेलकुद परिषदको भनाइ। एन्फाद्वारा बन्द प्रशिक्षणका लागि 58 खेलाडी छनौटमा परेका 24 जना नयाँ खेलाडी। सन् 2030 को मध्यपछि पेट्रोल कारको बिक्री बन्द गर्ने योजना बनाउँदै जापान, सन् 2050 सम्ममा कार्बन तटस्थताको आफ्नो लक्ष्य पूरा गर्ने उद्देश्य। बङ्गलादेशमा रोहिङ्गिया शरणार्थीलाई स्थानान्तरण गरिँदै असुरक्षित स्थान भएको अधिकार कर्मीको भनाइ। भारतीय अभिनेता रजनीकान्त राजनीतिमा प्रवेश गर्दै जनवरीमा पार्टी दर्ता गर्ने। फ्रान्सका पूर्व राष्ट्रपति भ्यालेरीको कोरोनाबाट मृत्यु, आधुनिक फ्रान्सका प्रमुख नेताको रूपमा पनि भ्यालेरी परिचित। र अमेरिकालाई पछि पार्दै चीन बन्यो ईयूको सबभन्दा ठूलो साझेदार। यस वर्षको पहिलो 9 महिनामा युरोपेली संघ र चीन बीचको व्यापार 425.5 अर्ब युरो। अब एउटा रोचक प्रसङ्ग। समाधि स्थलमा फूल, अगरबत्ती, खादा चढाउने चलन छ। तर भारतको लखनऊको एक समाधि स्थलमा मानिसहरू फूल होइन, चुरोट चढाउने गर्दछन्। यो समाधि स्थल वेल्स नामक एक क्रिस्चियन सिपाहीको हो। तर यहाँ हिन्दू तथा मुस्लिम लगायत सबै धर्मका मानिसहरू आउँदछन्। चुरोटवाला बाबाको नामले समेत चिनिने वेल्सको समाधि स्थलमा मानिसहरू चुरोट सल्काएर चढाउँछन्। पहिले खण्डहरूको रूपमा रहेको यो समाधि स्थल अहिले तरकारी गोदाम बनेको छ। यहाँ भारतीय स्वतन्त्रता अगाडि अङ्ग्रेज बस्दथे र सन् 1857 को सिपाही विद्रोहका क्रममा यहाँको अङ्ग्रेज सेनाको भवन ध्वस्त भयो र गोली लागेर क्याप्टन वेल्स पनि मारिए। वेल्स चुरोट तथा रक्सीका शौखिन थिए। सोही मान्यताका आधारमा यहाँ चुरोट चढाउने गरिएको विश्वास छ। यहाँ चुरोट चढाउन प्रेम जोडीहरू आउने गर्दछन् र सिक्रेट बाबालाई चुरोट चढाएमा प्रेम सम्बन्ध कहिले नटुट्ने मान्यता राख्दछन्। अब प्राइम टाइम न्यूज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। नेपालमा छिमेकी मुलुकको चासो, नेपालसँगको समझदारी विकास हुँदै गएको भारतको दाबी। चीन भन्छ दुई देशको सम्बन्धमा तेस्रो पक्षले चिन्ता नगरोस्। 24 घण्टामा 2100 कोरोना संक्रमित निको, 1300 संक्रमित थपिए। मृत्यु हुनेको संख्यामा पनि 1551 पुग्यो। तीन दिनभित्र कोरोना बिमाको मागदाबी भुक्तानी दिन अर्थ मन्त्रालयको निर्देशन। दैनिक प्रगति प्रतिवेदन नियमित रूपमा पेश गर्नुपर्ने। संघीय सरकारले हस्तक्षेप गरेको भन्दै प्रदेश 2 सरकारद्वारा सर्वोच्च अदालतमा रिट दायर। रिटको पेशी मङ्सिर 26 गतेलाई तोकियो। र संयुक्त राष्ट्रसङ्घमा नेपालले पनि गर्यो गाँजालाई लागू औषधको सूचीबाट हटाउने पक्षमा मतदान। लागू औषधको सूचीमा हटेको राष्ट्रसङ्घद्वारा जानकारी। प्राइम टाइम न्यूज अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्नको अन्तिम परिणाम यसपछि प्रसारण हुने कार्यक्रम सीधा कुरा जनतासँगमा हेर्नुहोला।
थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, इमेल र भाइबरबाट न्युज24 को हेल्प डेस्कमा केही समस्या र गुनासा छन् भने सम्पर्क गर्न सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौं। नमस्ते। कोरोनाले सृजना गरेको संकटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्युज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।